हेलो नमस्ते सेवारो सबैलाई मेरो मिनी ब्लगमा स्वागत छ। अहिले गाइज हामी चाहिँ सामाजिक स्कुल आइपुगेको छौँ। झन् पर झन् मसिनो भाइ बहिनीहरू बल खेल्दो रहेछ। हेर्नुहोस् साथीहरू, झापालाई चाहिँ त्यतिकै झापा भनेको होइन, किनकि यहाँनिर धान खेती भनेको डह्रो हुन्छ। कोही पाक्दैछ, अब कोही रोप्नेवाला हुँदैछ। यहाँनिर धानको ब्याड देख्न सक्नुहुन्छ। यस्तरी धानिया ड्याममै धान हुन्छ। यहाँनिर हेर्नुहोस् बाँझो जोतिसकेको अवस्था भएको छ भने पहिलेघरि चाहिँ रोड पनि अलिकति ग्राभल गरेर अलिक राम्रै भएको छ। यहाँको जग्गा धनी चाहिँ अलिक अल्छे भएछ, अझै छन हाली पनि पाएको छैन। झरना झापाको झरना हो। राति आएको बाढीले पानी यहाँ हेर्नुहोस् कस्तो राम्रो छ। बबाल छ। राति परेको अविरल वर्षाको कारणले गर्दा एकदमै दामी रहेछ पानीको भेग। होइन जाँदा जाँदै को मान्छे बाटोमा सुतिरहेको रहेछ। हेर्नुहोस् त साथीहरू, को मान्छे सुतिरहेको छ यहाँ। हेर्नुहोस् गाईहरू कत्रो खोला छ। यो चाहिँ 800-900 मिटरको पुलले पनि भ्याउँदैन। यो यति लामो छ वारपार। हरियाली छ सिनहरू एकदम बबाल पनि। मुस्कान काका एकदम झकासमा काका हुनुहुन्छ, तर लजाउनुहुन्छ। र भिडियो हेरेर साथ दिनुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। बाई बाई, हस्त नमस्ते।